धेरै दुईवटा क्वेसन चाहिँ अलमोस्ट सिमिलर जस्तो देख्यो डिभिसनको कुरा आएछ. यसमा डिभिसनको चाहिँ अब जस्तो सुरुमा हामीलाई मध्यप्रदेशको निर्णयबाट आएको चार वर्षमा निर्माण व्यवस्थापन गर्ने भन्ने हिसाबमा सरकारमा सरकारको कार्ययोजनामा फेरि पाँच वर्ष भनेर उल्लेख भएको छ. र अहिले यो डिटिआरमा चाहिँ लाग्ने टाइम भनेर उनीहरूले स्केड्युल बनाएकोमा चाहिँ चार वर्षको त्यो 2080सम्मको भन्ने कुरा भन्ने कुरा आएको छ. यहाँ अब हामीलाई यो ड्युरेसनमा हाम्रो टार्गेट भनेको म्याक्सिमम् हामीले चाहिँ हात हिसाबको टेन्योरमा दुई वर्षभित्रमा तपाईँहरूलाई झलहरू सिकाउने हिसाबको म्याक्सिमम् ब्रिजहरूको कामहरू चाहिँ सबै कम्प्लिट गर्ने भन्ने एउटा हाम्रो भएको छ. फर्स्टली त्यही अनुसार हामीले साइमल्टेनियसली अब एउटा प्याकेज मात्रै काम गर्ने होइन, लगालगै एउटा कामको साथसाथै अरू कामहरू पनि कन्टिन्यू भएर जान्छ. त्यस कारण एउटा काम गर्दाखेरि अरू काम रोकिने अथवा अरू काम नहुने त्यो हुन्छ. एउटा हामीले यो चाहिँ टाइम सेभ गर्नको लागि हिसाबले उल्टोबाट त्यति जस्तो हाम्रो डेडलाइन चाहिँ 3.5 years भन्ने हाम्रो टार्गेट छ. हाम्रो अहिलेसम्मको जति टाइम प्लान उल्लेख भए पनि हाम्रो टार्गेटमा चाहिँ अहिलेसम्मको हाम्रो जसरी सबै चिज काम हेर्दाखेरि करिब करिब हामीले 3.5 वर्षसम्ममा चाहिँ कम्प्लिट गर्छौँ कि भन्ने छ हाम्रो टार्गेट. र सकिन्छ भने हामी त्योभन्दा अगाडि नै कम्प्लिट गर्ने हाम्रो त्यही अनुसारको एक्स्ट्रा म्यान पावर लगाएर हुन्छ कि एक्स्ट्रा रिसोर्सेसहरू लगाएर हुन्छ कि एक्स्ट्रा प्लानिङ्सहरू हामीले चाहिँ अब यसमा हाम्रो लागि हामीले अघि पनि मैले जाएको थिएँ तपाईँहरूलाई यसमा चाहिँ हाम्रो उल्टो गिनती सुरु भइसकेको छ. हामीले चाहिँ डेडलाइन किनभने हामीलाई ट्रस्ट जुन सरकारले नेपाली जनताले सबै यो होल प्रोजेक्ट भनेको हाम्रो मात्रै नेपाली सेनाको मात्रै होइन, नेपाल सबैको हो, नेपाली जनता सबैको हो. र यो हामी सुखी नेपाली समृद्ध नेपालको कन्सेप्टमा यसले ठुलो एसिस गर्ने भएको हुनाले हामीले चाहिँ यसलाई कुनै पनि वचन नराखेर कुनै पनि हाम्रो लिहाजबाट छिटो गर्नलाई के गर्नुपर्छ त्यो कसर बाँकी राख्दैन. अहिलेसम्मको हाम्रो हिसाबले पहिला हामीलाई डेलिगेट गरेको टाइम भन्दा केही बढी समय लाग्न सक्ने देखे तापनि हामी चाहिँ त्यसैलाई त्यो भन्दा नै पहिल्यै हामीले कम्प्लिट गर्ने टार्गेट राखेर चाहिँ हाम्रो विभिन्न कामहरू सुरु हुन्छ. यो 1,51,600 रोपहरूसँग सम्बन्धी जुन इआइए रिपोर्टमा भएको सङ्ख्या हो, यो इआइए रिपोर्टमा चाहिँ 1,51,600 रोपहरू पर्छ भनेर भनेको छ. तर हामीले साइटमा गएर सम्बन्धित विभाग वन विभाग यहाँका सामुदायिक वन विभाग सामुदायिक वन विभाग वनसँग समुदायसँग र यहाँ चाहिँ गएर साइटमै गएर हामीले चाहिँ यस आयोजना हाललाई कटान गर्नुपर्ने आवश्यक रूपहरू निर्माण गर्नको लागि आवश्यक रूपहरू मात्रै कटान गरी छपान गरी कटान गरी निर्णय अघि मैले जुन साइटमा देखाएको हुनुहुन्थ्यो सबैले त्यही गरेर काम गरेर गरेको हो. र अब यो प्लान्टेसन गर्ने स्थानहरूको अघि मैले जुन 90,000 रुखहरूको हाम्रो 95,000 बिरुवाहरू चाहिँ तयार भइसकेको छ र त्यसको लागि त्यो रुख रोप्ने स्थानहरूको लागि चाहिँ सम्बन्धित सबभन्दा पहिलो कुरो चाहिँ नि जुन जुन जिल्ला वा जुन क्षेत्रमा चाहिँ त्यो रुखहरू परेको छ त्यसैको इलाका वरिपरि कुनै खाली जग्गा अथवा चाहिँ जग्गा चाहिँ उपलब्ध गराउने चाहिँ वन विभाग र वन मन्त्रालयको चाहिँ भएको हुनाले उहाँहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर त्यहाँ केही जग्गाहरू चाहिँ हामीले चाहिँ निर्माण गरेको छौँ. तर त्यो अहिले प्राप्त होइन सेवा प्रकारले रुख रोप्ने चाहिँ कार्य भएको छैन. तर त्यसको सम्बन्धीहरू हाम्रो जहाँ आन्तरिक कुरो अगाडि भएर त्यसले चाहिँ रुख रोप्ने जग्गाहरू पहिचान गरिसकेको अवस्था छ. त्यस पछाडि कस्ट इस्टिमेट बढ्यो भन्ने प्रश्न छ. र यो सबभन्दा पहिले म यसमा कस्ट इस्टिमेट बढ्यो भन्दाखेरि पक्का पनि कुनै केहीसँग जाँचेको होला भन्ने अनुमान लगाउँछु म. यो बर्मुडा घर भन्ने कुरा पनि एउटा चाहिँ जाँचेको होला भन्ने लगाउँछु. यदि पूर्व प्रकाशित केही थापाहरूमा देखेको लागत इस्टिमेटलाई नै अनुमान गरेको हो भने त्यसलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिलो लागत इस्टिमेट भन्नेको कुरोहरू दुईवटा मुख्य कुरामा चाहिँ निर्भर हुन्छ. सबभन्दा पहिलो कुरो लागत इस्टिमेट कुन समयमा गरेको छ त्यसलाई महत्त्वपूर्ण पक्षमा आउँछ. र त्यसपछि त्यो लागत इस्टिमेटमा के कार्यहरू समाविष्ट गरेको छ त्यो अर्को महत्त्वपूर्ण कुरो आउँछ. इक्जाम्पलको लागि यदि हामीले एउटा कुनै एउटा भन्छौँ यसरी आजभन्दा 10 वर्ष अगाडि बनाउने योजना गरेर लागत इस्टिमेट गरेका छौँ सोही डिजाइनले निर्माण अहिले गर्नु पऱ्यो भने पक्कै पनि लागतमा फरक त देखिन्छ. त्यसलाई पनि एउटा महत्त्वपूर्ण कुराको रूपमा लिनुपर्ने हुन्छ.
dua kali bisko sama jenis sebanyak bisma desain perubatan garuk pada operi hari awal terakhir hari ini lakukan mana perpanjang, hari ini lagi kok, hari ini jun lakukan mana kaya lagi kacau, jun lakukan mana hari kok, percerit dan percerit rasio antar rasio norms, ada nirmal kalau operi hari supaya karya lu, sama jenis, ada garuk hukumnya di. अब यो चीज र अब यदि हामीले तुलना गर्ने हो भने पहिले गरेको चीजहरुलाई पनि निर्माण गर्न सम्पन्न गर्न अपरिहार्य चीजहरु राख्नै पर्यो नत्र फेरि त्यो सम्पन्न हुन सक्ने अवस्था रहँदैन र पछि त्यसले विभिन्न समस्या आउँछ भने यदि त्यसले एउटै लाइनमा एउटै प्लेटफर्ममा ल्याउने हो भने अहिले हामीले गरेको अध्ययन अनुसार यो मूल्य अझ अझै कम नै देखिन्छ एउटै प्लेटफर्ममा ल्याउनु पर्यो त्यहाँको ज्ञान हामीले थोरै जितिले र त्यति नै जुन कामहरु अहिलेको जीपीआरमा समाविष्ट छ त्यति नै काम गर्ने हो भने र अहिलेको मूल्यमा किनभने मूल्य समायोजन र यो मुख्य मूल्य समायोजन भन्दा पनि यो वार्षिक रूपमा मूल्यको चाहिँ अभिवृद्धि हुन्छ त्यो कुरालाई पनि समाविष्ट गरेर एउटै रेटमा ल्याउने हो भने यसको फरक ढङ्गमा गर्ने अथवा राजनीतिले गर्न आउँछ त्यो कुरो म यहाँ जानकारी दिन चाहन्छु।